औँलामा थुक लाएर यस्तो गरेर सार्ने मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सर देख्यौ कस्तो जादु, यता औँलामा सर देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु ए अँ हो भन्दै बस्नु, तर मैले देखेको छु औँला सट्ट सट्ट सार्ने। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझ ठुलो थियो त भन्दा भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। के गर्ने हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ ब्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। मौत आती है तो चिट्ठी के पैरू गाते। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार। अहिले यिनीहरू फुर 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 गर्छ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्। उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन। नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्। पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा धुँदा साबुन लायो पखालो जस्ता साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनमनले भन्दैछ म त नाङ्गै छु। अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले। गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईँलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्केछ। निस्किँदाखेरि मान्छे यसो काने खुसी गर्छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिएनन्। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्। राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। अपमान मान पाइन मैले, त्यसैका लागि कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरू विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरूले बोलेको सुन्दा, उनीहरूका तर्कहरू सुन्दा कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्या रे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि। उनीहरूलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ।
अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानव उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो क्या। देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेछ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त। हामीले पार्टी एकता गर्दा हतरपत्तर गरेको, विचारलाई बेवास्ता गरेको भन्ने होइन। हामीले विगतको समीक्षा पनि र आउने भविष्यको हाम्रो बाटोको बारेमा पनि प्रष्ट मार्गचित्र बनाएरै हामीले एकता गरेको हो। तर आज त्यो एकताको त्यो प्रतिवेदनमा त्यो विधान, जुन विधानले बडो प्रष्टसँग हाम्रो संगठनात्मक सिद्धान्त लेनिनवादी संगठनात्मक सिद्धान्त नै हो, जनवादी केन्द्रीयताकै संगठनात्मक सिद्धान्त हो, तर त्यो अहिले बदलिएको परिस्थिति अनुसार त्यसलाई विकसित र परिमार्जित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टै भनिएको छ। अनि व्यक्ति सर्वेसर्वा कहीँ पनि हुँदैन, व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। कुनै पनि कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ। बहुमतको निर्णय मान्न प्रत्येक पार्टी सदस्य कर्तव्यबद्ध छन्, उनी सबैले स्वीकार्नुपर्छ भन्ने कुरा विधानमा लेखिएकै छ। तपाईहरुले हेर्नुभयो भने विधानको सायद धारा 60 मा हो, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर शीर्षकै छ। त्यो शीर्षक भित्र अरु कुरा राखिएको छ भने यहाँसम्म आइपुग्दा के कारणले यो समस्या भयो त? हाम्रो पार्टी केन्द्रीय कमिटीको जो पछिल्लो बैठक हामी बस्यौं, तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यो केन्द्रीय समितिको बैठकमा 2/3 भन्दा बढी 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, 70% को निर्णय पार्टीको निर्णय हुन्छ। त्यो केन्द्रीय समितिले केही निर्णय गरेको छ। त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदन प्रति आफ्नो प्रतिबद्धता, जो एकताको बेलाको हो त्यही प्रतिबद्धतालाई दोहोर्याएको छ। पार्टी विधानको जो व्यवस्था हो, पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरु, तपाईहरु कसैले हामी माथि कमसे कम अहिले हामी दुईटा अध्यक्ष, कमरेड माधव कुमार नेपाल र म, र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईहरु सबै यो नै पार्टीको मूलधार हो र यो नै को सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाई हामी कसैले पनि कहीं एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दै छ भन्ने कुरामा तपाईहरु कसैलाई शंका छ? म कसैलाई पनि शंका नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरुमा त ठाउँ ठाउँमा प्रहसन र नौटंकी प्रदर्शन भइरहेको तपाईहरुले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरु विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरुले बोलेको सुन्दा, उनीहरुका तर्कहरु सुन्दा कहिलेकाहीँ साथीहरु चाहिँ त जोकरमा परिणत हुनु भएछ के रे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि। उनीहरुलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति, 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो नौटंकी नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विक्षिप्त र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरुको टोली हामी निर्वाचन आयोगमा गयौं। हामीले
निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौँ, हाम्रो पार्टीको विधान पनि पल्टायौँ। हाम्रो पार्टीको विधानमा गणपूर्वक संख्या कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा किटेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्योभन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूर्वक संख्या पुर्याउन 441, अब पछि 4 जना थपेको, केही साथीहरू बित्नुभयो, केही अन्य नियुक्तिमा जानु भयो गर्दा तपाईको 218-19 नभइकन गणपूर्वक संख्या पुग्दैन। तर उहाँहरू 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेर्यौं, अस्ति प्रमाण हेर्यौं, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100 जनाले संशोधन गरेको नौटंकी गर्नुभयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनायौं हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौं, यो के नाटक हो यो? अनि तपाईहरुले अझै पनि केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरुको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसंगत तरिकाले केन्द्रीय समितिको 2/3 बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ। अनि तपाईहरुले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के? निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐनले तपाईहरुलाई त्यो अधिकार दिएको छ र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ, 2/3 बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त भन्दा उहाँहरूले होइन, हामी नियम विधान भन्दा बाहिर गएर केही पनि गर्दैनौं, हामीले बुझेका छौं, तपाईहरु ढुक्क हुनुहोस्, जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो। र हामीलाई के विश्वास भएको छ भने, निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने, निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको संख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ। 50+ नहुने जो संख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा, अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो। र म तपाईहरुलाई विश्वास दिलाउँछु, अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसंगत हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। म पनि तपाईहरुलाई भन्न चाहन्छु, निर्वाचन आयोगले संविधान, विधान, ऐन, कानून भन्दा बाहिर गर्ने छैन। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ। म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। नै बर्बाद पार्ने ठाउँसम्म जाने अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो के, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुन पर्छ र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ, बडो सर्वोच्च अदालतले मैले जे गरे त्यही निर्णय गर्न पर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति, अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, संघीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, म नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले, निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम
स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोज्या खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो, कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मानिदिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो। 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गर्यौँ। स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो, उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा, केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन। अहिले त उहाँले त घरमै आयो लगाइदिनु भयो जहाँ हामी बसेको, र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिन भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई। के भयो हिटलरको लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिलेकाहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि। तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ ब्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन।
यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने मैले यति भन्दै यो केपीजीतिरको व्यक्तिगत रेसिपी मेरो केही पनि होइन। म दुईचोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छे भित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत, धेरै उदार, धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छे भित्र पनि म पर्छु। तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट। यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने ज र मदन भण्डारी को भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौं र जबज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। या तपाईहरु कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरुले दिन खोजेका छन्। अहिले ल एमाले एकातिर हुन पर्ने माओवादीतिर गए। मैले के भन्छु भने अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधव भित्र गए, म माधवसँग मिले, तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गए सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनाइयो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाई हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईहरु गइरो हेर्नु होला। हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त। उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। उहाँलाई उदार पुँजीवाद मन पर्छ। उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। र अहिले माधवजी र हामी यहाँ अरू नेता साथीहरू पनि हुनुहुन्छ। अष्टजी, घनश्यामजी, बेदुरामजी, हाम्रो हितमानजी लगायत थुप्रो साथीहरू यहाँ हुनुहुन्छ। तर अब चुनाव हुन्छ। केही मान्छेहरू किन उताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बीचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेको बेला आन्दोलनमा शरीक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो। विद्यार्थी नेता बनाइयो। सुदूरपश्चिमको पनि परेछ त्यसमा।
म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1.5 वर्षपछि राजनीतिमा सरिक भयो। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के भनेछ भने उधारो हुँदैन। पछि कपट पसेछ भने पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नभन्नु, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैरू गाते। कमिलालाई काल आयो भने पखेटा पलाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्तर निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार। अहिले यिनीहरू फुर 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 गरेको छ, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फेटेफेटे गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प ट्याप्प। यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो भएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईहरु आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन, यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईहरु आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। अब तपाईले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार केही पनि नफल्ने, चरा पनि बस्दैन त्यो, चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्ने, काँडै काँडा। त्यसको मुन्टो मुन्टो चाहिँ ऊँटले खान्छ। ऊँटका गिजाले मात्रै त्यसलाई धान्न सक्छ, मुन्टो मुन्टो खान्छ त्यसको ऊँटले। यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा बगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले झप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन। हामी संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति उभिन्छौँ।
उहाँहरूले केपी ओली तानाशाह भन्नुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्याप्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ। संसदीय दलको नेता चुनावबाट भएको। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लो पल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9औं महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यस बेला आँखा देख्दैन थिएँ। मेरो आँखामा फुलो परेको थियो, दुईटै आँखामा औषधिको कारणले। त्यो हटाएपछि ठिक। उहाँहरूले प्रचार गर्नुभयो, यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन। हो, म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र। म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईँहरू चुनाव लड्नुभयो, जिताउनु। म त के चुनाव लड्ने, म त बस्ने बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो, त्यो हालतमा थिएँ म। भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर आएँ। तपाईँहरूले चुनाव जिताउनु। अब फेरि पनि उहाँहरू चुनावमा आउन तयार हुनुहुन्न। उहाँहरू अध्यक्ष मागिरहनु भएको छ, अध्यक्ष चाहियो। अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त, चुनाव गरौँ। ल म छोडिदिन्छु, चुनाव गरौँ। चुनाव गर्न आँट गर्नुहुन्न। अघि देवराजजीले भन्नुभयो नि, 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जम्प। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट हाई जम्प। कस्तो गजब! जम्प, हाई जम्प, पोल जम्प। प्रधानमन्त्री चुनाव हारेको मान्छे अन्तिममा पोल जम्पबाट माथि पुगिराखेको, दुनियाँ छक्क। त्यस्तो लोकतन्त्र खोज्नुहुन्छ उहाँहरू, त्यस्तो लोकतन्त्र। मलाई धम्काएर प्रधानमन्त्री चाहियो। कसरी ती झुटा आरोप पत्रहरूको पुलिन्दा पेश गरेर, झुटा आरोप पत्रहरूको पुलिन्दा, लान्छनाहरूको पुलिन्दा पेश गरेर म उहाँहरूलाई कुनै लान्छना लगाइरहन चाहन्न। किनभने कसैले नदेखा भए पो त्यसको नाका कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनु पर्छ त्यसको नाका कालो छ, कालो लागेछ। त्यस कारण मैले भनिरहनै पर्दैन, सबैले देखाएको छ, सबैले जानेको छ। समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ सङ्कल्पित छौँ। त्यो जनताको सपना, त्यो हामी पूरा गरेर छोड्छौँ। यसकारण यस बीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूरपूर्वको मान्छे, त्यतैका पनि नेता भयो होला, त्यतैका पनि प्रधानमन्त्री भयो होला, त्यतैका पनि मन्त्री भयो होला, त्यतैका पनि गृहमन्त्री भयो होला, रक्षा मन्त्री भयो होला, उपप्रधानमन्त्री भयो होला, विभिन्न भयो होला नि, प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भयो होला।
महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो त? एक दिन आउनुभयो, आधा आधा गर्ने भनेको थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो। मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामहरू? गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्। के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो। जहिले सकिन्छ तैले गरौँ त। जहिले सकिन्छ तैले गरौँ भनेपछि गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गरे। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिएँ। उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गरायो। फेरि पास भइसकेपछि विधान संशोधन गरियो। नछापो कि क्या हो यो विधान? पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै कुटबन्दीमा लानु पदका लागि। जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नु। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न। बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजै भएर अध्यादेश निकालेँ। अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु। फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि चाहिँ यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नु यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ। अहिले पनि भन्नुहुन्छ, खासमा त्यसो भन्नुहुन्छ। तर अरू कसैले सुन्लान् कि भनेर कोही छ कि भनेर पनि हेर्नुहुन्छ। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छ। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा? उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ।
मैले धेरै भनिरहनु पर्दैन। केन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचे, प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाई कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न। त्यसका लागि तपाई कांग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण संघर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिस संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्य राम्रो लाग्यो। सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% हेर्नुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईहरुलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ कान्ति पथ हुन्छ। जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमदेखि। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनेटको बाटो, सवा 2 महिना लाग्यो कम्ती। मैले त हेरिराखेको छु के पाकिराखेको छ खिचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला कमला राम्रा राम्रा मिठा मिठा ठाउँ छानी छानी खाने, अनि सरकार बनाउन कांग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भने लाज लाग्नु पर्ने होइन। वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदिनु। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईहरुले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाई अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे हो। चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमानदारीताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु।
यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा साबुन लायो पखालो जस्ता साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन, थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन न। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पऱ्यो। मेरो थुक यता औँलामा सरो, देख्यौ कस्तो जादु, यता औँलामा सरो देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु, ए अँ हो भन्दै बस्नु। तर मैले देखाएको छु औँला सट्ट सार। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान मान पाइन मैले, त्यसैका लागि त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाईँ कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ कांग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिस संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्य राम्रो लाग्यो। सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% हेर्नुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ कान्ति पथ हुन्छ, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमदेखि। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनटको बाटो,
सभा 2 महिना लाग्यो कम्ती। मैले त हेरिराखेको छु के पाकिराखेको छ खिचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भने लाज लाग्नु पर्ने होइन? वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदिनु। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईँहरूले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमानदारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ, के को बहुमत छ? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन, थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि 2टा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम। उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पऱ्यो। मेरो थुक यता औँलामा सरो, देख्यो कस्तो जादु, यता औँलामा सरो देख्यो कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु, ए अँ हो भन्दै बस्नु। तर मैले देखाएको छु औँला सट्ट सार। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान मान पाइन मैले, त्यसैका लागि संसारका तानाशाहहरूको त्यस्तै हालत तपाईले देख्नु भएको छ।
आफूलाई मै हुँ भन्ने मैबत्त भएकाहरू अन्तिम समयमा सहारा बिना एक्लो निरीह हुन पुग्दछन्। हेर्दै जानुहोला, केपी ओली निरीह भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ। मार्क्सवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। लोकतन्त्रको मर्ममाथि प्रहार गर्नु भएको छ। यत्रो त्याग तपस्या बलिदानबाट हासिल गरेका सबै उपलब्धिहरू उहाँ निमित्यान्न पार्न खोज्नु भएको छ। त्यसो हुनाले हामी चिन्तित भएका छौँ, मोर्चामा उभिएका छौँ, अगाडि बढेका छौँ। कुनै पद प्राप्तिका लागि होइन, कुनै व्यक्ति विरुद्धको सोच राखेर होइन। यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देश नै आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी, आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रष्ट हुनुपर्ने कुरा यो हो। हामीमा दुविधा भयो भने, हामी भ्रममा पर्यौँ भने त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले कमरेडहरू, ओली गुटले फैलाएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक एक कुराको हामीले हेक्का राख्नु पर्दछ। त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ, उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। झुट र फरेब उहाँको विशेषता हो। उहाँ एउटा बडो कस्तो भन्न सकिन्छ खेलाडी पनि हुनुहुन्छ। चतुर त नभनौँ, के भन्छन् शब्द, त्यो त्यस्तो खेलाडी। उहाँ खेलाएर मान्छेलाई तह लगाउन सक्छु भन्ने ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ। त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ। उसको मनमनले भन्दैछ कि म त नाङ्गै छु। अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले? गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्किएछ। निस्किँदाखेरि मान्छे यसो काने खुसी गर्छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ। हिम्मत गरिरहेका थिएनन्। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्। राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन्, नाङ्गै छन्, नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यसो हुनाले हामीले कुरा उठायौं, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहङमा अहंकार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौं, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौं। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन।
त्यस हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुन्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छन्। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुधेका हौं। हामी केपी कमरेड भन्ने पक्षमा छौं, उहाँ केपी बाको पक्षमा हौं। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिन है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला त्यो। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि लगेका सबै म नभनिहालौँ है, भ्रममा परेर पनि गएका छन् अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यस हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौं, हामीले हिम्मत गर्यौं, त्यो प्रवृत्तिका विरुद्धमा जुध्यौं। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौं। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन 9 महाधिवेशनपछि अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा पर्यो। त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पावरमा पुग्दछ उसको असली चरित्र बल्ल खुल्दछ। पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो। देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट्स द पिपल, एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली। हामीले भनिराख्नुपर्छ, उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायपूर्ण न्यायप्रेमी नागरिकले बुझे भने, अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने, अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाई निजी लडाई होइन, यो लडाई पदको लडाई होइन। यस कुरामा तपाईलाई म विश्वास दिलाउन चाहन्छु। न यो पदको निम्ति कर्ण प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, यी सबै कमरेडहरूले पार्टी व्यापी रूपमा उठेको कुरा के हो भने पार्टी विचारबाट चलेन। पार्टीमा अराजनीतिक प्रवृत्तिहरू हावी भएर गए। पार्टीभित्र मार्क्सवाद लेनिनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण, अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले लिएर जानुपर्ने त्यो आवश्यकता बोध भएन। पार्टी त्यो त परको कुरा। पार्टी भनेको त कागजमा सीमित हुनु पुग्यो। पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका धेरै लाखौं लाख कार्यकर्ताहरू संगठित नै भएनन्। सडकमै त्यत्तिकै उनीहरू हल्लिनु पर्ने अवस्था बन्यो। उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्। कमिटीमा मान्छेहरू राखिएनन्। राखिएका मान्छेलाई कामको जिम्मा दिइएन। अनि राख्दाखेरि पनि अन्याय गरियो, त्यस ठाउँमा विभेद गरियो। त्यस हुनाले उठेको समस्या यो। कर्ण प्रचण्डले भनिसक्नु भएको छ कि कसरी त्यो बेलामा उहाँले पार्टी एकीकरणको सन्दर्भमा उहाँले के गर्नुभयो भन्ने कुराको पनि फेरि ल्याउन सकिन्छ। त्यसको विरोध हामीले गर्यौं। 71 साल पछि पनि त्यतिखेर तपाईले सुन्नु भएको होला, घनश्याम कमल यही हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईले धेरै मिडियामा सुन्नु भएको छ। केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि पहिले उसको रगतको जाँच गर्नुहुन्छ।
उहाँ कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि खकारको जाँच गर्नुहुन्छ अनि रगत खकारले पुगेन भने डिएनए को टेस्ट गर्नुहुन्छ अनि त्यसको आधारमा त्यो आफूसँग मिल्छ भने अनि त्यसलाई बल्ल जिम्मा दिनुहुन्छ। त्यही डिएनए टेस्टमा पास भएका मान्छे रेलवे बोर्डको जेएम बन्छन् अनि सबै ठाउँमा नियुक्तिहरू पाउँछन्। तिनै डिएनए टेस्ट पास गरेकाहरू मिल्नेहरू नै सबै ठाउँमा जिम्मेवारी पाइरहेका हुन्छन्। ती ब्रान्डका मान्छेहरू सबै ठाउँमा पाउनुहुन्छ। तपाईँ पोखरा जानुहोस् त्यही ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ सेती अञ्चलमा जानुहोस् त्यस्तै ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ विभिन्न बागमती अञ्चलका विभिन्न जिल्लामा घुम्नुहोस् त्यस्ता ब्रान्डका मान्छेहरू पाउन सक्नुहुन्छ। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका हनुमान हुन्छन्। तिनै ब्रान्ड मान्छेहरू केपी ओलीका दासको रूपमा भूमिका खेल्दछ। हामी केपीका दास होइनौँ, हामी केपीका हनुमान होइनौँ, केपी को अनुहार हेरेर यो आन्दोलनमा आएका होइनौँ। केपी को अनुहार हेरेर अनि केपी को पछि पछि लागेर होइन, हामी जनताको समस्या देखेर समाजमा भएको अन्याय अत्याचार थिचोमिचो शोषण उत्पीडन अनि समाजलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टी प्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौँ। त्यसो हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै हामीले आफ्नो जीवन आन्दोलनका लागि समर्पित गर्दै आएका हौँ। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपी को सेवा गर्न मात्रै लागिरहेका छन्। यो भन्दा ठूलो विडम्बना के हुन सक्दछ? त्यसो हुनाले उपस्थित कमरेडहरू,